This video is sponsored by TapTapSend. This is a new app to send money to Nepal, which offers zero fee, very fast transfer money within 10 minutes, and competitive exchange rates. You can download this app in App Store or Google Play, and you can use my promo code 10Sabina to get 10 euro bonus after your first transaction. नमस्कार सबैजनालाई म सबिना आजको भिडियोमा म नर्सिङ रेकग्निसन अप्लाई गर्दा के डकुमेन्ट्सहरू चाहिन्छ यसको बारेमा चाहिँ डिटेलमा कुरा गर्नेछु यो चाहिँ तपाईँहरू नेपालमा भए पनि अथवा जर्मनी जहाँ भए पनि तपाईँलाई यही डकुमेन्ट चाहिन्छ फर्स्टमा चाहिन्छ पासपोर्ट यसको लागि चाहिँ तपाईँहरूले जर्मन ट्रान्सलेसन अथवा चाहिँ फोटोकपी भेरिफिकेसन गर्नु पर्दैन यसको लागि चाहिँ एउटा सिम्पल फोटोकपी गरे पुग्छ सेकेन्ड हामीलाई चाहिन्छ बर्थ सर्टिफिकेट यो चाहिँ अब तपाईँहरूको नेपालीमा छ भने पहिला इङ्ग्लिसमा गर्नुपर्छ ट्रान्सलेसन त्यसपछि इङ्ग्लिसपछि जर्मनमा अनि फोटोकपीलाई पनि भेरिफाई गर्नुपर्छ अर्को चाहिन्छ हामीलाई स्कुल लिभिङ सर्टिफिकेट जसलाई चाहिँ अब पहिला एसएलसी भन्थ्यो भने अहिले एसइई भन्छ यसको पनि हामीलाई जर्मन ट्रान्सलेसन चाहिन्छ र फोटोकपीलाई चाहिँ भेरिफिकेसन पनि गर्नुपर्छ अर्को डकुमेन्ट चाहिन्छ हामीलाई प्लस टू लेभल पास भएको यो चाहिँ अप्सनल छ यदि जसले पिसिएल गर्नुभएको छ उहाँहरूको त प्लस टू हुँदैन नि त त्यही भएर यो अप्सनल छ भने राख्नु होला छैन भने पर्दैन यसको पनि हामीलाई जर्मन ट्रान्सलेसन र भेरिफिकेसन दुवै चाहिन्छ अर्को चाहिन्छ हामीलाई नर्सिङ ट्रान्सक्रिप्ट तपाईँहरूले यदि पिसिएल पढ्नुभएको छ अथवा बिएन अथवा बिएससी नर्सिङ जे पढ्नुभएको छ त्यो पढेको नर्सिङ ट्रान्सक्रिप्ट चाहियो र डकुमेन्टलाई जर्मन ट्रान्सलेसन र भेरिफिकेसन पनि गर्नुपर्छ अर्को डकुमेन्ट चाहिन्छ तपाईँहरूको नर्सिङ पास्ट सर्टिफिकेट यो भनेको चाहिँ तपाईँहरूको अब ग्रेजुएसन पछि दिने डकुमेन्ट हो जसमा चाहिँ लेखेको हुन्छ पास भइसकेको यति वर्षमा नर्सिङ भनेर लेखेको हुन्छ यसको पनि तपाईँहरूले जर्मन ट्रान्सलेसन र भेरिफिकेसन बुझाउनुपर्छ अर्को डकुमेन्ट छ एकदमै इम्पोर्टेन्ट थ्योरी र प्र्याक्टिकल आवर्स भएको डकुमेन्ट यसमा चाहिँ तपाईँहरूले नर्सिङमा पढ्नुभएको हरेक वर्षको हरेक सब्जेक्टको थ्योरी र प्र्याक्टिकल आवर्स भएको डकुमेन्ट तपाईँहरूले चाहिँ आफ्नो पढेको नर्सिङ स्कुलबाट चाहिँ पाउनुहुन्छ यो डकुमेन्टको पनि तपाईँले जर्मन ट्रान्सलेसन र भेरिफिकेसन दुवै बुझाउनु पर्नेछ अर्को चाहिन्छ हामीलाई हाम्रो नेपाल नर्सिङ काउन्सिलको लाइसेन्स यसको पनि जर्मन ट्रान्सलेसन र फोटोकपी भेरिफिकेसन चाहिँ चाहिन्छ अर्को छ वर्क एक्सपिरियन्स यो चाहिँ अप्सनल छ तपाईँहरूसँग यदि एक्सपिरियन्स छ भने राम्रो हो छैन भने पनि केही छैन तपाईँहरूले चाहिँ एनर्केनुङ अप्लाई गर्न मिल्छ र यो डकुमेन्ट पनि तपाईँले जर्मन ट्रान्सलेसन र फोटोकपी भेरिफिकेसन चाहिन्छ अर्को डकुमेन्ट छ पुलिस रिपोर्ट नेपालबाट यो चाहिँ अब कुनै स्टेट जस्तै बर्लिनले माग्छ भने कुनैले माग्दैन त्यही भएर स्टेट हेरिकन हुन्छ र यो डकुमेन्ट पनि तपाईँहरूले चाहिँ जर्मन ट्रान्सलेसन र भेरिफिकेसन चाहिँ दिनुपर्छ र यो डकुमेन्ट तपाईँहरूले चाहिँ 3 महिनाभन्दा पुरानो हुनु हुँदैन र अर्को रहेको छ पुलिस रिपोर्ट फ्रम जर्मनी यसलाई चाहिँ फ्युरिङ सइङ्स पनि भन्छ र कुनै स्टेटले चाहिँ तपाईँहरूले एप्लिकेसन बुझाउँदाखेरि नै बुझाउनु भन्छ भने कुनैले चाहिँ एप्लिकेसन बुझाइसकेपछि बल्ल माग्छ र यो चाहिँ अब अलरेडी जर्मन ल्याङ्ग्वेज भएको कारणले चाहिँ अब चाहिएन ट्रान्सलेसन तर यसलाई चाहिँ हामीले फोटोकपी भेरिफिकेसन चाहिँ गर्नुपर्छ र अर्को डकुमेन्ट भनेको सर्टिफिकेट अफ गुड स्ट्यान्डिङ यो चाहिँ नेपाल नर्सिङ काउन्सिलबाट तपाईँहरूले अप्लाई गर्नुपर्छ यो पनि कुनै स्टेटले माग्छ जस्तै बर्लिनले भने कुनै स्टेटले माग्दैन र यो डकुमेन्टको पनि तपाईँहरूले जर्मन ट्रान्सलेसन गर्नुपर्छ र फोटोकपी भेरिफिकेसन इज निडेड र यो डकुमेन्ट पनि तपाईँहरूको चाहिँ 3 महिनाभन्दा पुरानो हुनुहुँदैन र अर्को चाहिन्छ हामीलाई मेडिकल रिपोर्ट यो पनि कुनै स्टेटले चाहिँ एप्लिकेसन बुझाउँदै बुझा भन्छ भने कुनै स्टेटले चाहिँ एप्लिकेसन बुझाइसके मात्रै बुझा भन्छ यो मेडिकल रिपोर्ट चाहिँ तपाईँहरूले एउटा जर्मन डक्टरबाट चाहिँ अप्लाई गर्नुपर्छ
र अर्को डकुमेन्ट भनेको रेजिस्ट्रेसन सर्टिफिकेट त्यसलाई चाहिँ जर्मनमा मेल्डेबे साइनिगुङ भन्छ तपाईँहरूले कुन स्टेटमा अप्लाई गर्दिनुहुन्छ त्यो स्टेटमा तपाईँहरू बसेको चाहिँ यो सर्टिफिकेट हो यदि तपाईँहरू त्यो स्टेटमा बस्नु हुँदैन र तपाईँहरू विदेशबाट अप्लाई गर्नुहुन्छ अथवा अरू नै स्टेटबाट अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यो स्टेट जहाँ तपाईँहरू अप्लाई गर्दै हुनुहुन्छ आनेकहरू त्यसको माथि तपाईँहरूले चाहिँ वर्क अफर चाहिन्छ र अर्को चाहिन्छ हामीलाई सिभी त्यसलाई चाहिँ जर्मनमा लेबेन्सलाउफ भनिन्छ तपाईँहरूले चाहिँ यो जर्मन ल्याङ्ग्वेज लेख्नुपर्छ र यो एउटा ट्याबुलर फर्म विदाउट एनी ग्याप लेखेको हुनुपर्छ र लास्ट डकुमेन्ट चाहिन्छ हामीलाई एप्लिकेसन फर्म यो चाहिँ तपाईँहरूले जर्मन ल्याङ्ग्वेजमा भर्नुपर्छ र तपाईँहरूले हरेक स्टेटको आफ्नै आनेकेनुङ वेबसाइटमा भेटाउनुहुन्छ र त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ डकुमेन्टहरू चाहिँ यति नै हो तपाईँहरूले अरू एक्स्ट्रा क्यारेक्टर सर्टिफिकेट अथवा माइग्रेसन सर्टिफिकेट यिनीहरू केही पनि पर्दैन र लास्टमा अझै टिप्स दिन चाहन्छु यदि तपाईँहरू जर्मनीमा हुनुहुन्छ र आनेकेनुङ प्रोसेस गर्दै हुनुहुन्छ भने चाहिँ ट्रान्सलेसन चाहिँ तपाईँहरूले यहीँ जर्मनीमै हुने ट्रान्सलेटरबाट गर्दा हुन्छ र भेरिफिकेसन चाहिँ तपाईँहरूले बुर्गा आर्मबाट गर्दा हुन्छ अथवा यहीँको जर्मन नोटारबाट गर्दा हुन्छ र यदि तपाईँहरू नेपालमा हुनुहुन्छ भने तपाईँहरूले त्यहाँ चाहिँ ट्रान्सलेसन चाहिँ कुनै कुनै स्टेटले चाहिँ गोथे चेन्तुम काठमाडौँको लिन्छ भने कुनै स्टेटले त्यो पनि मान्दैन त्यसको त्यो अवस्थामा तपाईँहरू चाहिँ जर्मनी नै पठाएर यहीँको जर्मन ट्रान्सलेटरबाट गर्नुपर्छ र अरू विश्वभाषा अथवा अरू कतै पनि मान्दैन त्यही भएर नगर्नु होला र भेरिफिकेसन तपाईँहरूले चाहिँ जर्मन एम्बेसीबाटै गर्नुपर्छ नेपालको कुनै पनि नोटाबाट गरेको चाहिँ मान्यता दिँदैन यति भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर गर्न नभुल्नुहोला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने प्लिज सब्सक्राइब पनि गर्न नभुल्नुहोला थ्याङ्क यू सो मच फर वाचिङ बाई